एक सय आठ धारा बगनी शिरमा मुक्तिनाथ वरमा विष्णु महेश्वर सधैँको साथ एक सय आठ धारा बग्ने शिरमा मुक्तिनाथ वरमा विष्णु महेश्वर सधैँको साथ भन राम राम भन भन राम मुक्ति हुन्छ हजुर जान हजार सलिक नुवा हुँदै आउँछिन् काली कलियुगमा मानव मुक्ति हुन्छ हजुर जान हजार सलिक नुवा हुँदै आउँछिन् काली भन राम राम भन भन राम राम उत्तर बहिनी काली तटमा महालिङ्ग एकादशी संक्रान्तिको बेला लाग्ने गर्छ भक्त जनको यहाँ ठुलो मेला औँसी पुणे एकादशी संक्रान्तिको बेला लाग्ने गर्छ भक्त जनको यहाँ ठुलो मेला भन राम राम भन भन राम राम उत्तर बहिनी काली तटमा महालिङ्ग छन् तसो गाडी जाउमा ऋषि सिडी मार्कले मृत्यु जित ठाउँमा सधैँ भक्त भन्ने गर्छन् तसो गाडी जाउमा ऋषि सिडी मार्कले मृत्यु जित ठाउँमा भन राम राम भन भन राम राम देवता बहिनी काली तटमा महालिङ्ग हे सोह्र हजार रानीले पाए आशीर्वाद भग
जवाना कृष्ण जी को पाउँछौ भनी साथा सुसाउँदै बक्छिन् काली उत्तर दिशा पारी कैयौं दुखी जनालाई दुःखबाट टारी सुसाउँदै बक्छिन् काली उत्तर दिशा पारी भन राम राम भन भन राम राम हे उत्तर बहिनी काली तटमा महालिङ्ग धाम भन राम राम भन भन राम हे चक्रशिला शङ्खे पिपल पाइनौठो छ काठा दर्शन गरे निको हुने सबै मनको व्याथा चक्रशिला शङ्खे पिपल पाइनौठो छ काठा दर्शन गरे निको हुने सबै मनको यही गया यही सबै तीर्थ ए मनुष्य भाउ तारिन्छौ किन अन्त व्यर्थ यही काशी यही गया यही सबै तीर्थ ए मनुष्य भाउ तारिन्छौ किन अन्त व्यर्थ भन राम राम भन भन राम राम ए उत्तर बहिनी काली काठमा महालिङ्ग धाम मालुङ्गाको काखमा राम नदी धाम सिद्ध गुफा कृष्ण मन्दिर गुरुकुलको ज्ञान मालुङ्गाको काखमा राम नदी धाम सिद्ध गुफा कृष्ण मन्दिर गुरुकुलको ज्ञान भन राम राम भन भन राम राम हे उत्तर बहिनी काली तटमा महालिङ्ग धाम भन राम राम भन भन राम राम हे उत्तर बहिनी काली तटमा महालिङ्ग धाम हे उत्तर बहिनी काली तटमा महालिङ्ग धाम Thank you.
ठा शिवलिंग दर्शन एकै ठाउँमा दाना गरे पुण्य मिल्छ भगवानको नाउँमा को मिल्छ यहाँ रङ्ग ऋषि मुनि भक्त जनले गर्छन् सतसङ्ग ज्ञान भक्ति वैराग्यको मिल्छ यहाँ रङ्ग ऋषि मुनि भक्त जनले गर्छन् सतसङ्ग भन राम राम भन भन राम राम हे उत्तर बहिनी काली तटमा महालिङ्ग धाम सत्कर्म के सिकाउँछ हामी सबलाई सनातन